यो ब्रह्माण्डबारे जति सोचो त्यति अनौठो लाग्ने गर्छ। अर्बौं ताराहरूको एउटा तारापुञ्ज, फेरि त्यस्ता अर्बौं तारापुञ्जहरूको यो विशाल ब्रह्माण्ड। खर्बौं ताराहरूमध्ये केवल एउटा तारा सूर्य। सूर्यको वरिपरि घुम्ने आकाशीय पिण्डहरूको एउटा समूह हो यो सौर्यमण्डल। अन्य खर्बौं ताराहरूमध्ये कति ताराहरूको वरपर सूर्यको जस्तो परिवार होला, पृथ्वीको जस्तो जीवन होला? वैज्ञानिकहरूबाट यसको अनुसन्धान भइरहेको छ। हालसम्म सौर्यमण्डलभन्दा बाहिर 4000 भन्दा बढी ग्रह पत्ता लागिसकेका छन्। केप्लर अन्तरिक्ष यानको प्रयोगबाट हाम्रो सौर्यमण्डलभन्दा बाहिर ग्रह तथा उपग्रहको खोजी भइरहेको छ। सौर्यमण्डलमा एक भन्दा बढी तारा पनि हुन सक्छन्। 2 तारा भएको सौर्यमण्डल बाइनरी सोलर सिस्टम र 2 भन्दा बढी तारा भएको सौर्यमण्डललाई मल्टी सोलर सिस्टम भनिन्छ। हामी रहेको सौर्यमण्डल आकाशगङ्गा तारापुञ्ज मिल्की वे ग्यालेक्सीको एउटा सानो हिस्सा हो। आउनुहोस् पहिले हाम्रो सौर्यमण्डलको रहस्यहरू जानौँ। नमस्कार, सबैका लागि उपयोगी सामग्रीहरू केही फरक, रोचक र सम्झन सक्ने ढङ्गबाट प्रस्तुत हुने यस आयोग गाइड च्यानलमा हार्दिक स्वागत छ। आउनुहोस् सुरुवातमा जानकारी लिउँ सौर्यमण्डलका सदस्यहरूको बारेमा। करिब 150 खर्ब भन्दा बढी ताराहरू रहेको आकाशगङ्गा तारापुञ्जको एउटा तारा सूर्य र सूर्यको वरिपरि परिक्रमा गर्ने 8 वटा ग्रहहरू। सूर्यबाट क्रमशः बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण र वरुण, त्यस्तै 173 उपग्रहहरू, 1600 भन्दा बढी शिशु ग्रह, प्लुटो अर्थात् एम सहित मुख्य 5 वटा पुड्का ग्रहहरू, हजारौं उल्कापिण्ड तथा पुष्रे ताराहरू एवं अन्य आकाशीय पिण्डहरूको समूह नै सौर्यमण्डल हो। अब कुरा गरौँ सूर्य। सौर्यमण्डलको केन्द्र सूर्य हो। सूर्यको उत्पत्ति 4.5 बिलियन वर्ष अघि भएको अनुमान गरिएको छ। सूर्यमा सबैभन्दा बढी हाइड्रोजन 73.46% र सबैभन्दा कम सल्फर 0.04% पाइन्छ भने 24.85% हिलियम रहेको हुन्छ। ती लगायत सूर्यमा अक्सिजन, कार्बन, आइरन, नियोन, नाइट्रोजन, सिलिकन तथा म्याग्नेसियम जस्ता 10 तत्त्वहरू रहेका हुन्छन्। तर सूर्यको मुख्य हिस्सा भने 98.31% हाइड्रोजन र हिलियमले नै ढाकेको छ। सूर्य आकाशगङ्गा तारापुञ्जको केन्द्रबाट करिब 30,000 प्रकाश वर्ष टाढा छ। एक प्रकाश वर्ष भनेको सूर्यको प्रकाशले एक वर्षमा पार गर्ने दूरी हो। सूर्यले खुला स्थानमा एक वर्षमा 95 खर्ब किलोमिटर दूरी पार गर्दछ, जहाँ कि सूर्यले 1 सेकेन्डमा 3 लाख किलोमिटर दूरी पार गर्दछ। कस्मिक वर्ष। सूर्यले आकाशगङ्गा तारापुञ्जीय केन्द्रको एकपटक परिक्रमा गर्न लाग्ने समयलाई कस्मिक वर्ष भनिन्छ। अर्थात् सूर्यले आकाशगङ्गाको परिक्रमा गर्न 25 करोड वर्ष लगाउँछ। यो नै एक कस्मिक इयर हो। सूर्यले परिक्रमा गर्ने कक्षलाई ग्यालेक्टिक सेन्टर भनिन्छ। सौर्य वर्ष। पृथ्वीले सूर्यलाई परिक्रमा गर्न लाग्ने समय सौर्य वर्ष हो। यो 365 दिन 6 घण्टाको हुन्छ। 6 घण्टाको दरले 4 वर्षमा 24 घण्टा अर्थात् एक दिन पुरा हुने हुँदा हरेक 4 वर्षमा एक पटक, वर्षमा एक दिन थपेर 366 दिनको एक वर्ष बनाइन्छ, जसलाई अधिक वर्ष लिप इयर भनिन्छ। सौर्य दिन। पृथ्वीलाई आफ्नो अक्षमा एक फन्को मार्न लाग्ने समय एक सौर्य दिन हो, जुन 23 घण्टा 56 मिनेट 4 सेकेन्ड अर्थात् करिब 24 घण्टाको हुन्छ। सूर्यबाट पृथ्वी 14 करोड 88 लाख किलोमिटर टाढा छ। प्रकाशले यो दूरी पार गर्न 8 मिनेट 20 सेकेन्ड लगाउँदछ, जसलाई 1 AU एस्ट्रोनोमिकल युनिट भनिन्छ। अर्थात् 1 AU बराबर 14 करोड 88 लाख किलोमिटर हुन्छ। सूर्यको सतहको तापक्रम करिब 6000 डिग्री सेन्टिग्रेड रहेको छ भने केन्द्रमा 1 करोड 50 लाख डिग्री सेन्टिग्रेड रहेको हुन्छ। सूर्यको वजन सौर्यमण्डलका सबै पिण्डहरूको कुल योगभन्दा 740 गुणा बढी रहेको छ भने सूर्यको तौल पृथ्वीको भन्दा 3,32,900 गुणा बढी रहेको छ। सूर्यको गुरुत्व आकर्षण शक्ति पृथ्वीको भन्दा 28 गुणा बढी रहेको छ, जसका कारण यदि पृथ्वीमा कुनै मानिसको तौल 100 केजी छ भने सूर्यमा करिब 2800 किलोग्राम हुन्छ। व्यासका आधारमा पृथ्वीभन्दा सूर्य 109 गुणा ठुलो छ। त्यसै गरी आयतनका आधारमा पृथ्वीभन्दा सूर्य 13 लाख गुणा ठुलो छ। अर्थात् सूर्यभित्र 13 लाखवटा पृथ्वी अटाउँदछन्। घनत्वको आधारमा पृथ्वीभन्दा सूर्य 3,33,000 गुणा बढी छ। सूर्यलाई केन्द्र मानी सबै ग्रह उपग्रह लगायतले परिक्रमा गरिरहेको हुन्छन् भन्ने सिद्धान्तको प्रतिपादन सन् 1543 पोल्यान्डका वैज्ञानिक निकोलस कोपर्निकसले गरेका थिए। सूर्य पृथ्वी जस्तो ठोस छैन,
यो सबै ग्यासको विशाल डल्लो हो जहाँ हाइड्रोजन जलिरहेको छ। वैज्ञानिकको अनुमान अनुसार अहिलेसम्म करिब आधा हाइड्रोजन जलिसकेको छ। अब बाँकी हाइड्रोजन अरु 5 अर्ब वर्ष अझै जल्नेछ। त्यसपछि के होला? तर हामी आत्तिनु पर्दैन, किनकि यो धेरै परको कुरा हो। आउनुहोस् अब जानौँ ग्रहहरूको बारेमा। सुरुमा बुध ग्रह। बुध ग्रह सूर्यबाट सबैभन्दा नजिकको र सबैभन्दा सानो ग्रह हो। सूर्यबाट यस ग्रहको दूरी 5,76,00,000 किलोमिटर रहेको छ। यसको व्यास 4,879 किलोमिटर छ। बुध ग्रह सूर्यको नजिकबाट परिक्रमा गर्ने हुँदा सूर्यको परिक्रमा गर्न 88 दिन मात्र लगाउँदछ, जुन सबै ग्रहहरू मध्ये सबैभन्दा कम हो। बुध ग्रहको सूर्यलाई परिक्रमण गर्ने गति 48 किलोमिटर प्रति सेकेन्ड रहेको छ। बुध ग्रहले आफ्नो अक्षमा एक फन्को घुम्न भने 58.65 दिन लगाउँदछ, जहाँ कि पृथ्वी एक दिनमा एक फन्को घुम्दछ। यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने हरेक ग्रहले सूर्यको परिक्रमा गर्न लाग्ने समय त्यस ग्रहको 1 वर्ष हो, तर आफ्नै अक्षमा एक फन्को मार्न लाग्ने समय त्यस ग्रहको 1 दिन हो। तर हामीले सजिलोसँग तुलना गरी बुझ्नका लागि यहाँ पृथ्वी दिनको कति समय लिन्छ भनेर भनिएको छ। बुध ग्रहको तापक्रम 427 डिग्री सेल्सियसदेखि -180 डिग्री सेल्सियससम्म अर्थात् औसत 167 डिग्री सेल्सियस रहेको छ। बुध ग्रहमा वायुमण्डल, पानी र उपग्रह छैन। यसको रङ खैरो रहेको छ। यदि पृथ्वीमा तपाईको तौल 100 किलोग्राम छ भने बुध ग्रहमा 38 किलोग्राम हुनेछ, किनभने पृथ्वीको भन्दा बुध ग्रहको गुरुत्वाकर्षण बल कम रहेको छ। बुध ग्रहबाट सूर्य पृथ्वीभन्दा 3 गुणा ठुलो देखिन्छ। बुध ग्रहलाई परिक्रमा गर्न पृथ्वीबाट प्रक्षेपण भएको पहिलो यान मेसेन्जर थियो। स्मरण होस्, बुध ग्रह सूर्यबाट सबैभन्दा नजिक भए पनि सबैभन्दा गर्मी वा तातो ग्रह भने होइन। बुध ग्रहलाई पृथ्वीबाट साँझ सूर्यास्त भन्दा 1 घण्टा पछिसम्म पश्चिम आकाशमा र बिहान पूर्वी आकाशमा नाङ्गो आँखाले देख्न सकिन्छ। याद रहोस्, पृथ्वीभन्दा नजिकबाट सूर्यलाई परिक्रमा गर्ने ग्रहलाई रातिमा देख्न सकिँदैन, किनभने रातिमा हामी बुध र शुक्र ग्रहको ठिक उल्टोतिर पुगेका हुन्छौँ। दिनमा मात्र देख्न सकिने भए पनि सूर्यको उज्यालोमा नाङ्गो आँखाले देख्न मुस्किल पर्ने हुँदा बिहान वा साँझ मात्र देख्न सम्भव हुन्छ। सूर्यबाट नजिक पर्ने हुनाले शुक्र ग्रह जति स्पष्ट बुध ग्रहलाई देख्न सकिँदैन। दुवै ग्रह साँझ वा बिहान मात्र देखिने भए पनि साँझ वा बिहानको तारा उपनामले भने शुक्र ग्रहलाई चिनिन्छ। अब कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह सूर्यबाट दोस्रो टाढा पर्ने र 6औं ठुलो ग्रह हो भने पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह शुक्र हो। शुक्र पृथ्वीसँग मिल्दोजुल्दो ग्रह हो, त्यसैले यसलाई पृथ्वीको जुम्लिया ग्रह, ट्विन्स और सिस्टर प्लानेट पनि भनिन्छ। सूर्यबाट यस ग्रहको दूरी 10,75,00,000 किलोमिटर रहेको छ भने यसको व्यास 12,104 किलोमिटर छ। यस ग्रहले सूर्यको परिक्रमा गर्न 224.7 दिन लगाउँदछ। पृथ्वीभन्दा नजिक भएकोले 224.7 दिनमा एकपटक सूर्यको परिक्रमा गर्नु स्वाभाविक हो, तर यसले आफ्नै अक्षमा एक फन्को लगाउन भने 243 दिन लगाउँदछ। त्यसैले शुक्र आफ्नो अक्षमा एक फन्को घुम्न सबैभन्दा बढी समय लगाउने ग्रह हो। अर्थात् शुक्र ग्रहले सूर्यलाई एक फन्को घुम्दासम्म पनि आफूमा एक फन्को पूरा गर्दैन। फलस्वरूप करिब 121 दिनसम्म एकातिर दिन भइरहन्छ भने अर्कोतिर रात। त्यसकारण शुक्र ग्रह सबैभन्दा लामो दिन हुने ग्रह हो। यसको सूर्यलाई परिक्रमण गर्ने गति 35 किलोमिटर प्रति सेकेन्ड रहेको छ। यस ग्रहको औसत तापक्रम 460 डिग्री सेल्सियस छ। शुक्र ग्रहमा 96% कार्बन डाइअक्साइड भएकोले यसले सूर्यको तापक्रमलाई ग्रहण गरिराख्ने तथा यसलाई एसिडिक क्लाउडले घेरेको हुँदा यसको तापक्रम बुध ग्रहको भन्दा पनि बढी भएको हो। त्यसकारण शुक्र ग्रह सबैभन्दा बढी चम्किने र सबैभन्दा तातो ग्रह पनि भएको हो। यस ग्रहको वायुमण्डल अधिकांश कार्बन डाइअक्साइडले बनेको छ। यो ग्रहको कुनै पनि उपग्रह छैन भने अधिक तापक्रमका कारण पानी पनि छैन। शुक्र ग्रहको रङ सेतो मिश्रित पहेँलो देखिन्छ। शुक्र ग्रह पृथ्वीबाट अनुसन्धान गरिएको पहिलो ग्रह हो। शुक्र ग्रहको सफल यात्रा सन् 1962 मा मेरिनर 2 नामक अन्तरिक्ष यानबाट भएको थियो। शुक्र ग्रह 177 डिग्री झुकेको छ, जुन अन्य सबै ग्रह भन्दा यो सबैभन्दा बढी झुकेको ग्रह पनि हो। यदि पृथ्वीमा तपाईको तौल 100 किलोग्राम छ भने शुक्र ग्रहमा 90 किलोग्राम हुन्छ। शुक्र ग्रहलाई प्रेम र सौन्दर्यको ग्रह
रहस्यमय ग्रह बिहानी र साँझको तारा अर्थात् मर्निङ स्टार एन्ड इभिनिङ स्टार भनेर चिनिन्छ। साथै यसलाई ज्वालामुखीको ग्रहका नामले समेत चिनिन्छ। शुक्र ग्रहलाई पृथ्वीबाट साँझमा पश्चिम आकाशमा जनवरीदेखि मेसम्म र बिहानमा पूर्वी आकाशमा जुनदेखि डिसेम्बरसम्म नाङ्गो आँखाले देख्न सकिन्छ। शुक्र ग्रह उल्टो घुम्दछ, जसका कारण शुक्र ग्रहमा पश्चिमबाट सूर्य उदाउँछ भने पूर्वबाट अस्ताउँछ। यो थियो शुक्र ग्रहको जानकारी। अब लागौँ हामी बस्ने पृथ्वीतर्फ। पृथ्वी ग्रह सूर्यबाट तेस्रो टाढा पर्ने र 5औं ठूलो ग्रह हो भने प्राणीको विकास भएको एकमात्र ग्रह हो। सूर्यबाट पृथ्वीको दूरी 14 करोड 88 लाख किलोमिटर रहेको छ, अर्थात् 1 AU रहेको छ। यस ग्रहको भूमध्यरेखीय व्यास 12,756 किलोमिटर र ध्रुवीय व्यास 12,714 किलोमिटर रहेको छ भने परिधि 40,075 किलोमिटर रहेको छ। यसको एकमात्र उपग्रह चन्द्रमा, जसको व्यास 3,474 किलोमिटर रहेको छ। चन्द्रमा पृथ्वीबाट 3,84,400 किलोमिटर टाढा रहेको छ, जहाँ चन्द्रमाको प्रकाश पृथ्वीसम्म आइपुग्न 1 मिनट 3 सेकेन्ड लाग्दछ। चन्द्रमाले पृथ्वीलाई एक फनको परिक्रमा गर्न 27 दिन 7 घण्टा 43 मिनट 11 सेकेन्ड लगाउँदछ। पृथ्वीले सूर्यको परिक्रमा गर्न 365 दिन 5 घण्टा 48 मिनट 46 सेकेन्ड अर्थात् 1 वर्ष लगाउँदछ। आफ्नो अक्षमा एक फनको घुम्न 23 घण्टा 56 मिनट 4 सेकेन्ड अर्थात् 1 दिन लगाउँदछ। पृथ्वी पश्चिमबाट पूर्वतिर घुम्दछ। पृथ्वीको सूर्यलाई परिक्रमण गर्ने गति 30 किलोमिटर प्रति सेकेन्ड रहेको छ भने आफ्नो अक्षमा घुम्दा भूमध्यरेखामा गति करिब 1600 किलोमिटर प्रति घण्टा रहेको हुन्छ। पृथ्वीको औसत तापक्रम 22 डिग्री सेल्सियस रहेको छ, जहाँ अधिकतम 58 डिग्री सेल्सियस र न्यूनतम -88 डिग्री सेल्सियससम्म मापन भएको छ। पृथ्वीमा नाइट्रोजन 78%, अक्सिजन 21% गरी 79% र बाँकी 1%मा आर्गन, कार्बन डाइअक्साइड र नगण्य मात्रामा नियोन, हिलियम, मिथेन, क्रिप्टोन, हाइड्रोजन जस्ता तत्त्वहरू रहेका छन्। पृथ्वी 66.5 डिग्री झुकेको छ। पृथ्वीमा 71% पानी र 29% जमिन रहेको छ। पृथ्वीको घनत्व 5.51 ग्राम प्रति घन सेन्टिमिटर रहेको छ भने पिण्ड 5.97 इन्टु 10⁻24 किलोग्राम रहेको छ। पृथ्वी सबै ग्रहहरूमध्ये सबैभन्दा बढी घनत्व हुने ग्रह पनि हो। पृथ्वीको रङ निलो भएकोले यस ग्रहलाई ब्लू प्लानेट अथवा ब्लू मार्बल पनि भनिन्छ। अब गरौँ मङ्गल ग्रहको कुरा। मङ्गल ग्रह सूर्यबाट चौथो टाढा पर्ने र 7औं ठूलो ग्रह हो, अर्थात् दोस्रो सानो ग्रह हो। सूर्यबाट मङ्गल ग्रहको दूरी 22 करोड 56 लाख किलोमिटर रहेको छ, अर्थात् 1.5 AU रहेको छ, तर यसको दूरीमा अन्तर आइराख्दछ। यस ग्रहको व्यास 6,779 किलोमिटर रहेको छ, अर्थात् यो ग्रह पृथ्वीभन्दा झन्डै आधा सानो छ। यसको 2वटा उपग्रह फाबोस र डिमोस रहेका छन्। मङ्गलले सूर्यको परिक्रमा गर्न करिब 687.98 दिन लगाउँदछ। आफ्नो अक्षमा एक फनको घुम्न भने 24 घण्टा 37 मिनट लगाउँदछ। मङ्गलको सूर्यलाई परिक्रमण गर्ने गति 24 किलोमिटर प्रति सेकेन्ड रहेको छ। मङ्गलको गुरुत्व बल कम भएको हुनाले पृथ्वीमा 100 किलोको मानिस मङ्गलमा 37.8 किलोको मात्र हुन आउँछ। मङ्गलको औसत न्यूनतम तापक्रम -140 डिग्री सेल्सियस र औसत अधिकतम तापक्रम 20 डिग्री सेल्सियस छ, जसका कारण मङ्गललाई चिसो ग्रहकै रूपमा लिइन्छ। यस ग्रहमा अधिकांश 95% कार्बन डाइअक्साइड रहेको छ। मङ्गल ग्रहलाई रातो ग्रहका रूपमा चिनिन्छ। यस ग्रहको सतहमा आइरन अक्साइडको मात्रा बढी भई रातो माटो रहेकोले रातो देखिन गएको हो। मङ्गल ग्रहमा वैज्ञानिकहरूले भविष्यमा मानव पठाउन सकिने सम्भावनाको खोजी गरिरहेका छन्। मङ्गलभन्दा शुक्र ग्रह पृथ्वीबाट नजिक पर्ने भए पनि शुक्रको अधिक तापक्रमका कारण त्यो असम्भव भएको र मङ्गलभन्दा टाढाका ग्रहहरू अधिक चिसो हुने भएकोले मङ्गल नै एकमात्र मानवका लागि सम्भावना बोकेको ग्रह हो। सन् 2030 सम्ममा मङ्गलमा मानव ओराल्न वैज्ञानिक संस्थाहरू लागि परेका छन्। तर मङ्गल ग्रह अधिकांश कार्बन डाइअक्साइडले ढाकेको रातो ग्रह भएको हुनाले पहिले यसलाई हरियो बनाउन वैज्ञानिकहरूको प्रयास केन्द्रित भएको छ। त्यसका लागि मङ्गलको तापक्रम बढाउने उपायको खोजी भइरहेको छ। मङ्गल ग्रहमा पहिलोपटक सोभियत सङ्घले सन् 1971 यान पठाएको थियो, तर त्यो पुग्ने बित्तिकै दुर्घटनाग्रस्त भयो। त्यसपछि नासाद्वारा सन् 1975 पठाइएको पहिलो सफल अन्तरिक्ष यान भाइकिङ 1 थियो, जसले मङ्गल ग्रहको पहिलोपटक पृथ्वीमा फोटो पठाएको थियो।
यानको गतिमा मङ्गलमा पुग्न लाग्ने समय भर पर्दछ। सन् 2012मा मङ्गल ग्रहमा पठाइएको क्युरियोसिटी यान सहितको कुरा हेर्दा करिब पृथ्वीबाट मङ्गल ग्रहमा पुग्न 250 दिन जति लाग्दछ। सन् 2003मा पठाइएको अपर्च्युनिटी नामको यान 15 वर्षसम्म मङ्गलमै सन् 2019सम्म सक्रिय रहेको थियो। त्यसरी पठाइएको रोबोटलाई पृथ्वीबाटै कन्ट्रोल गरिन्छ। यही अपर्च्युनिटी नामको यानले मङ्गलमा पानीको सम्भावना देखाएको थियो। यसमा नेपाली वैज्ञानिक लुजेन्द्र ओझाको समेत योगदान रहेको थियो। अब कुरा गरौँ बृहस्पति ग्रहको बारेमा। यो ग्रह सूर्यबाट 5औं टाढा पर्ने र सबैभन्दा ठुलो ग्रह हो। अन्य ग्रहहरूको एकमुष्ट ओजन भन्दा यस ग्रहको ओजन बढी भएकोले यस ग्रहलाई ग्रहहरूको राजा भनिन्छ। सूर्यबाट बृहस्पति ग्रहको दूरी 76 करोड 80 लाख किलोमिटर रहेको छ, अर्थात् 5.2 AU रहेको छ। बृहस्पतिको व्यास 1,39,820 किलोमिटर रहेको छ। यो ग्रहको व्यास पृथ्वीभन्दा करिब 11 गुणा बढी छ भने आयतनका आधारमा पृथ्वीभन्दा 1300 गुणा ठुलो छ, अर्थात् 1300वटा पृथ्वी जोड्दा एउटा बृहस्पति बन्दछ। यो ग्रहको व्यास सूर्यभन्दा करिब 10 गुणा मात्र सानो रहेको छ। त्यसै गरी बृहस्पति ग्रह पृथ्वीभन्दा 318 गुणा बढी गरुङ्गो छ। यस ग्रहका सबैभन्दा बढी 67वटा उपग्रह रहेका छन्। त्यसमध्ये गैनिमेड सबैभन्दा ठुलो उपग्रह हो भने लिडा सबैभन्दा सानो उपग्रह हो। जहाँ गैनिमेड अन्य सबै ग्रहहरूका उपग्रहहरू मध्येकै सबैभन्दा ठुलो उपग्रह हो, यो गैनिमेड बुध ग्रह भन्दा पनि ठुलो रहेको छ। यस ग्रहका 4वटा ठुला उपग्रहहरू गैनिमेड, इयो, युरोपा र क्यालिस्टोलाई ग्यालिलियन मुन पनि भनिन्छ, किनकि सन् 1610मा यी 4वटा ग्रहहरूको खोज वैज्ञानिक ग्यालिलियो ग्यालिलीले गरेका थिए। बृहस्पतिको परिक्रमण गति 13 किलोमिटर प्रति सेकेन्ड रहेको छ। यस गतिमा सूर्यलाई परिक्रमा गर्न यसले करिब 12 वर्ष अर्थात् 4333 दिन लगाउँदछ। आफ्नो अक्षमा एक फन्को घुम्न मात्र 9 घण्टा 55 मिनेट 30 सेकेन्ड लगाउँदछ, जुन सबै ग्रहमध्ये सबैभन्दा छोटो अवधि हो। सबैभन्दा ठुलो ग्रह भएर पनि यति थोरै समयमा बृहस्पति ग्रहले आफ्नो अक्षमा एक फन्को मार्दछ, अर्थात् आफ्नो अक्षमा सबैभन्दा बेगले घुम्ने ग्रह यही हो। त्यसैले सबैभन्दा छोटो दिन भएको ग्रह पनि बृहस्पति नै हो। यस ग्रहको बादलमा एउटा रातो दाग देख्न सकिन्छ, जुन दाग वायुमण्डलीय आँधीले पैदा भएको अनुमान गरिन्छ। यो ग्रह पुरै ग्यासले बनेको ग्रह हो, अर्थात् बृहस्पतिपछि सबै ग्रहहरू गरौँ ग्यासका डल्ला हुन्। बृहस्पतिको गुरुत्व बल पृथ्वीको भन्दा बढी भएको हुनाले पृथ्वीमा 100 केजी तौल भएको मानिसको बृहस्पतिमा तौल 253.7 केजी हुन्छ। बृहस्पतिको औसत तापक्रम -145 डिग्री सेल्सियस रहेको छ भने केन्द्रमा 24,000 डिग्री सेल्सियससम्म तापक्रम रहेको छ। बृहस्पतिमा अधिकांश 71% हाइड्रोजन र 24% हिलियम रहेको छ भने अन्य 5%मा अरू ग्यासहरू रहेका छन्। यो ग्रहको रङ सेतो मिश्रित रातो देखिन्छ। बृहस्पतिमा वैज्ञानिकहरूले सन् 1972मा पहिलोपटक पायनियर 10 एयरक्राफ्ट पठाएका थिए। यो थियो बृहस्पतिको कुरा। अब लागौँ शनि ग्रहतर्फ। शनि ग्रह सूर्यबाट 6औं टाढा पर्ने र दोस्रो ठुलो ग्रह हो। सूर्यबाट शनि ग्रहको दूरी करिब 1 अर्ब 44 करोड किलोमिटर रहेको छ, अर्थात् 9.5 AU रहेको छ। तर ग्रहहरू सूर्यबाट कहिले नजिक र कहिले टाढा भइरहन्छन्, त्यसकारण यसको दूरी समान रहँदैन। शनिको व्यास 1,16,460 किलोमिटर रहेको छ। पृथ्वीभन्दा शनिको व्यास भने 9 गुणा बढी रहेको छ। आयतनका आधारमा शनि ग्रह पृथ्वीभन्दा 760 गुणा ठुलो छ, अर्थात् शनि ग्रहमा 760वटा पृथ्वी अटाउन सक्छ। शनिका 62वटा उपग्रह रहेका छन्। त्यसमध्ये टाइटन सबैभन्दा ठुलो उपग्रह हो भने फोब सबैभन्दा सानो उपग्रह हो, जसमध्ये यो फोब उपग्रह उल्टो दिशामा घुम्दछ। शनिको परिक्रमण गति 10 किलोमिटर प्रति सेकेन्ड रहेको छ भने यस गतिमा सूर्यलाई परिक्रमा गर्न यसले करिब 29.5 वर्ष अर्थात् 10,759 दिन लगाउँदछ। आफ्नो अक्षमा एक फन्को घुम्न मात्र 10 घण्टा 33 मिनट लाग्दछ, जुन सबै ग्रहमध्ये दोस्रो छोटो अवधि भएको ग्रह हो। यस ग्रहको हिउँ र चट्टानहरू मिसिएको रिङहरू देख्न सकिन्छ, जसका कारण शनि ग्रह अन्य ग्रहभन्दा फरक छ। शनिको गुरुत्व बल पृथ्वीको भन्दा केही बढी छ, त्यसैले पृथ्वीमा 100 केजी तौल भएको मानिसको 106 केजी तौल हुन्छ। शनि ग्रहको औसत तापक्रम भने -178 डिग्री सेल्सियस रहेको छ। यो ग्रहमा पनि बृहस्पतिमा जस्तै मुख्यतः हाइड्रोजन 96% र हिलियम 3% र बाँकी अन्य ग्यासहरू रहेको पाइन्छ। शनि ग्रहको रङ पहेँलो भएकोले शनिलाई पहेँलो ग्रहको नामले चिनिन्छ। यसको औसत घनत्व सबैभन्दा कम रहेको छ।
शनि सबैभन्दा कम औसत घनत्व रहेको ग्रह पनि हो। शनि ग्रहमा वैज्ञानिकहरूले सन् 1979 मा पायनियर एयरक्राफ्ट पठाएका थिए। शनि ग्रहलाई ग्यालिलियो ग्यालिलीले सन् 1610 मा पत्ता लगाएका हुन्। त्यसो त अरुण र वरुण ग्रह बाहेक अरू सबै ग्रह यिनै वैज्ञानिकले 17औं शताब्दीमा टेलिस्कोपबाट अब्जर्भ गरेका थिए। बाँकी अरुण ग्रह पत्ता लगाउने वैज्ञानिक विलियम हर्सल हुन् भने वरुण ग्रह अर्बेन भेरियर, जोन गेल र जेम्स चेल्लिसले पत्ता लगाएका हुन्। यो थियो शनि ग्रहको कुरा। अब लागौँ अरुण ग्रहतर्फ। अरुण ग्रह सूर्यबाट 7औं टाढा पर्ने र तेस्रो ठुलो ग्रह हो। सूर्यबाट अरुण ग्रहको दूरी करिब 2 अर्ब 88 करोड किलोमिटर रहेको छ, अर्थात् 19.6 AU रहेको छ। अरुणको व्यास 50,441 किलोमिटर रहेको छ। यस ग्रहका 27 वटा उपग्रह पत्ता लागेका छन्। त्यसमध्ये टाइटोनिया सबैभन्दा ठुलो उपग्रह हो भने मिरन्डा सबैभन्दा सानो उपग्रह हो। अरुणको परिक्रमण गति 6.4 किलोमिटर प्रति सेकेन्ड रहेको छ। यस गतिमा सूर्यलाई परिक्रमा गर्दा यसले करिब 84 वर्ष अर्थात् 30,687 दिनमा सूर्यको एक फन्को लगाउँदछ। आफ्नो अक्षमा एक फन्को घुम्न मात्र 17 घण्टा लाग्दछ, जुन सबै ग्रह मध्ये चौथो छोटो अवधि हो। अरुण ग्रह पनि उल्टो घुम्दछ, जसका कारण पश्चिमबाट सूर्य उदाउँछ भने पूर्वबाट अस्ताउँछ। अरुणको गुरुत्व बल पृथ्वीको भन्दा केही कम छ, त्यसैले पृथ्वीमा 100 केजी तौल भएको मानिसको अरुणमा 88.5 केजी तौल हुन आउँछ। अरुणको औसत तापक्रम -200 डिग्री सेल्सियस रहेको छ। अरुणमा मुख्यतः 83% हाइड्रोजन, 15% हिलियम र 2.3% मिथेन ग्यास पाइन्छ। अरुण ग्रहको रङ हरियो भएकोले यसलाई हरियो ग्रह भनेर चिनिन्छ। अरुण ग्रहलाई हरियो ग्रह, असफलताको तारा, पश्चिममा सूर्य उदाउने ग्रह जस्ता नामले समेत चिनिन्छ। यस ग्रहमा पठाइएको पहिलो यान सन् 1986 मा पठाइएको भोयागर 2 हो। यस ग्रहलाई वैज्ञानिक विलियम हर्सलले सन् 1781 मा पत्ता लगाएका हुन्। यो थियो अरुणको कुरा र अब हामी लाग्दैछौँ अन्तिमको वरुण ग्रहतर्फ। वरुण ग्रह सूर्यबाट 8औं टाढा पर्ने अर्थात् सबैभन्दा टाढा पर्ने र चौथो ठुलो ग्रह हो। सूर्यबाट वरुण ग्रहको दूरी करिब 4 अर्ब 50 करोड किलोमिटर अर्थात् 30 AU रहेको छ। यसको व्यास 49,244 किलोमिटर रहेको छ। यस ग्रहका 14 वटा उपग्रह पत्ता लागेका छन्। त्यसमध्ये ट्रिटोन सबैभन्दा ठुलो उपग्रह हो। वरुणको परिक्रमण गति 5.6 किलोमिटर प्रति सेकेन्ड रहेको छ। यस गतिमा सूर्यलाई परिक्रमा गर्न यसले करिब 164.8 वर्ष अर्थात् 60,182 दिन लगाउँदछ। आफ्नो अक्षमा एक फन्को घुम्न 16 घण्टा 6 मिनेट 36 सेकेन्ड लगाउँदछ, जुन सबै ग्रह मध्ये तेस्रो छोटो अवधि हो। यसबाट हामी बुझ्न सक्छौँ कि सूर्यबाट जति टाढा हुँदै गयो त्यति नै सूर्यलाई परिक्रमा गर्ने गति पनि कम हुँदै गएको छ। तर आफैमा एक फन्को घुम्ने गति भने बाहिरी ग्रहहरू बृहस्पति, शनि, अरुण र वरुणको क्रमशः कम अर्थात् करिब 9 घण्टादेखि 17 घण्टाको बीचमा छ, जहाँ कि सूर्यको नजिकका ग्रह बुध र शुक्रले आफूमा एक फन्को घुम्न धेरै समय लगाएका छन्। शुक्रले त अस्वाभाविक 243 दिनमा मात्र आफूमा एक फन्को घुम्न सक्दछ। वरुणको गुरुत्व बल पृथ्वीको भन्दा केही बढी छ, त्यसैले पृथ्वीमा 100 केजी तौल भएको मानिसको तौल 113.6 केजी हुन्छ। वरुणको सतहको औसत तापक्रम -210 डिग्री सेल्सियससम्म रहेको पाइन्छ। वरुणमा मुख्यतः 80% हाइड्रोजन, 19% हिलियम र 1% मिथेन लगायतका ग्यास रहेका छन्। यो ग्रहलाई नीलो रङको देखिन्छ। यस ग्रहमा पठाइएको पहिलो यान सन् 1989 मा पठाइएको भोयागर 3 हो। यस ग्रहलाई वैज्ञानिक अर्बेन भेरियर, जोन गेल र जेम्स चेल्लिसले पत्ता लगाएका हुन्। यति विषयहरू जानिसकेपछि ग्रहहरूको तुलना गरेर तपाईँ अध्ययन पनि गर्न सक्नुहुन्छ। हाम्रा अरू पनि भिडियोहरू तपाईँको लागि महत्त्वपूर्ण छन्, त्यसैले कुनै पनि नछुटाइ हेर्नुहोला। आजको लागि यति नै। हवस् त, नमस्कार।